कुवेत र युएईबाट चाहिँ भारी मात्रामा महिला र पुरुष कामदारको चाहिँ डिमान्ड आएको छ उक्त कम्पनीको बारेमा र उक्त जबको बारेमा चाहिँ यो भिडियो भित्र म डिटेल जानकारी गराउने छु भिडियो चाहिँ तपाईले अन्तिम सम्म हेर्नु होला र जसले अहिले सम्म सन्देश प्रवाह युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै भिडियो हेर्नका लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्दिनु होला अब तपाईलाई म यहाँ स्क्रिनमा चाहिँ कुवेत र युएईबाट दुईटा कम्पनीले पठाएको डिमान्डको डिमान्ड लेटर चाहिँ यहाँ तपाईलाई देखाइरहेको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ कुवेत फुड कम्पनी अमेरिकाना भन्ने चाहिँ कम्पनी हो त्यसले चाहिँ अब कुवेत सहरबाट डिमान्ड पठाएको छ लट नम्बर तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ यो लट नम्बर राखेर चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईले चेक पनि गर्न सक्नुहुनेछ कि यो डिमान्ड फेक हो कि रियल हो भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट जानकारी तपाईले प्राप्त गर्न सक्नुहुनेछ र यहाँ कामदारको पत्ता पनि देख्न सक्नुहुन्छ साथीहरु वेटर एन्ड वेट्रेस भनेको छ र पुरुष 99 जना कामदार र त्यसै गरेर महिला कामदारको चाहिँ 74 जना र माग गरेको छ न्यूनतम योग्यता भनेको चाहिँ सम्बन्धित काममा दक्ष यानि कि तपाईले चाहिँ अब वेटर सम्बन्धी वेट्रेस सम्बन्धी जसले आफूले गर्नुपर्ने कामहरु चाहिँ जान्नुपर्ने हुन्छ र मासिक तलब भनेको चाहिँ 120 केडी तोकिएको छ अहिले चाहिँ हामीले नेपाली रेटमा एक्सचेन्ज गर्दाखेरि चाहिँ 51,000 भन्दा बढी हुन आउँछ र ओभरटाइम सुविधा भनेको कम्पनीको नियम अनुसार भनेको छ प्रतिदिन काम गर्ने 8 घण्टा साथै यो ओभरटाइम सुविधा भनेको चाहिँ तपाईको चाहिँ 4 घण्टा अथवा 2 घण्टा चाहिँ बेसिकली तपाईको हुने गर्छ किनभने यो रेस्टुरेन्ट लाइनहरुमा चाहिँ 8 घण्टा बेसिक ड्युटी तपाईको हुन्छ त्यो भन्दा माथिको चाहिँ ओभरटाइम मा गनिन्छ र हप्ताको 6 दिन तपाईको ड्युटी रहेको छ भने वार्षिक बिदा कम्पनीले नियम अनुसार खाना र बस्न दुवै सुविधा दिएको छ भने तपाईको करार अवधि काम गर्ने समय चाहिँ 2 वर्षको रहेको छ अर्को एउटा कम्पनीले चाहिँ कुवेतबाट पठाएको डिमान्ड यहाँ तपाईले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ कुवेत फुड को अमेरिकाना एजेन्सी भन्ने कम्पनीले चाहिँ त्यसकै शाखा चाहिँ अर्को युएई मा रहेको छ यो चाहिँ युएई सर्भरबाट पठाएको डिमान्ड हो र यहाँ लट नम्बर तपाईले देख्न सक्नुहुन्छ 2649 यो लट नम्बर राखेर चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईले चाहिँ चेक गर्न सक्नुहुनेछ र त्यस्तै गरेर कामदारको पदमा यो पनि वेटरमा चाहिँ 150 जना पुरुष रहेका छन् भने त्यस्तै गरेर वेट्रेस महिला कामदारहरु चाहिँ 16 जनाले डिमान्ड पठाएको छ न्यूनतम योग्यता भनेको यसको पनि चाहिँ सम्बन्धित काममा दक्ष भनेको छ युएई दिराम चाहिँ तपाईको स्यालेरी 1200 रहेको छ अहिलेको अवस्थामा हामीले एक्सचेन्ज रेट भन्नु पर्दाखेरि 42,000 भन्दा माथि हुन आउँछ भने ओभरटाइम सुविधा कम्पनीको नियम अनुसार र प्रतिदिन काम गर्ने घण्टा भनेको चाहिँ तपाईको 8 घण्टा रहेको छ भने अब रेस्टुरेन्टहरुको चाहिँ काम प्राय गरेर 8 घण्टा बेसिक भनेपछि त्यो भन्दा माथिको चाहिँ ओभरटाइम भनेर गनिन्छ ओभरटाइम भनेको चाहिँ तपाईको प्राय यस्तो रेस्टुरेन्ट लाइनहरुमा चाहिँ 12 घण्टा नभई 10 घण्टा सम्म चाहिँ काम हुन्छ त्यसो हुँदाखेरि चाहिँ 2 घण्टा देखि 4 घण्टा सम्म चाहिँ तपाईको ओटी जोडिने छ त्यसै गरेर हप्ताको यसको पनि 6 दिन ड्युटी रहेको छ नि वार्षिक बिदा कम्पनीको नियम अनुसार भनेको छ खान र बस्न यसको पनि दुवैको सुविधा रहेको छ भने करार अवधि तपाईको 2 वर्षको रहने छ अन्तर्वार्ता म्यानपावर कार्यालय कुकुण्डो ललितपुरमा 2080 असारको 7 गते हुने चाहिँ तदनुसार 2023 को जुन 22 तारिक हुनेछ तपाईले यो इन्टरभ्यू हुने मिति चाहिँ ख्याल गर्नु होला र यहाँ तपाईले अब यो कम्पनीमा जानको लागि चाहिँ के कुरामा पैसा तिर्नु पर्छ के कुरा निशुल्क रहने भन्ने कुरा चाहिँ हेर्न आवश्यक छ स्वदेशमा गर्ने मेडिकल चाहिँ कम्पनीले नै दिने भएको छ विदेशमा गर्ने पनि रोजगारदाताले नै दिने भएको छ भने स्वदेशमा गरिने म्यादी जीवन बीमा रोजगारदाताले दिने भएको छ अनि रोजगारमा बीमा हुने नहुने भने चाहिँ रोजगारमा बीमा हुने र यो पनि रोजगारदाता कम्पनीले उपलब्ध गराउनेछ कामदारलाई हवाई टिकट अबभियसली तपाईको कन्ट्याक्ट पिरियड सकिसकेपछि नेपाल फर्किनको लागि चाहिँ तपाईले नै टिकट उपलब्ध गराउनेछ भने भिसा शुल्क कसले भर्ने भनेछ रोजगारदाता कम्पनीले भर्ने र भिसा स्ट्याम्पिङको लागि शुल्क पनि रोजगारदाताले नै भर्नेछ अभिमुखीकरण शुल्क भनेको छ यो चाहिँ जो 700 रुपैयाँ लाग्छ यो अभिमुखीकरण तालिम लिए बापतमा यो चाहिँ कामदार आफैले यानि कि तपाईले तिर्नुपर्ने हुन्छ र त्यस्तै गरेर कल्याणकारी कोष सम्बन्धी व्यवस्थामा चाहिँ हामीले 1500 रुपैयाँ चाहिँ नेपालमा तिर्नुपर्ने हुन्छ यो पनि कामदार आफैले तिर्ने भनेको छ र सेवा शुल्क कति लाग्ने र के कसले भर्ने भनेको छ यो चाहिँ निशुल्क रहन भनेको चाहिँ तपाईको एयर किंग्स प्लेसमेन्ट प्राइवेट लिमिटेड साबिक भी रेन्डिट सर्भिस प्राइभेट लिमिटेड भनेर भनेको छ यो चाहिँ दुईटा कम्पनी मिलेर बनेको मर्ज भएर बनेको मेन पावर कम्पनी रहेको छ यो कम्पनीको चाहिँ कहाँनिर लोकेसन भनेर तपाईँलाई लाग्न सक्छ कुपन्डो ललितपुरमा चाहिँ रहेको छ यसको मेन कार्यालय र टेलिफोन नम्बर यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो अफिसियल टेलिफोन नम्बरमा तपाईँले फोन गरेर चाहिँ यो डिमान्डको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरु आजको भिडियो सामग्री छोटो थियो कस्तो लाग्यो तपाईँलाई भिडियो सामग्री हेरिसकेपछि आफ्नो प्रतिक्रिया चाहिँ भिडियोको कमेन्ट बक्समा राख्न नबिर्सिनु होला यस्तै भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ वैदेशिक रोजगार जाने वैदेशिक रोजगार सम्बन्धी जाने योजना बनाइराख्नु भएको छ राम्रो कम्पनी खोजी गरिराख्नु भएको छ भने सन्देश प्रवाह युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला